नमस्कार। प्राइम टाइम्स टेलिभिजन र नेपाल पर्यटन बोर्डको संयुक्त प्रस्तुति कार्यक्रम हामी फेरि उठ्नेछौँमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। कोरोनाको महामारीका कारण हुन त विश्वको अर्थतन्त्र नै डामाडोल बनेको छ, तथापि विश्वकै अर्थतन्त्रमा टेवा पुर्याउने पर्यटन क्षेत्रमा हवाई उड्डयन क्षेत्र एक खम्बाका रूपमा रहेको छ। आज हामीले कार्यक्रममा नेपालको हवाई क्षेत्रमा कोरोनाको महामारी पश्चात परेको प्रभाव र नेपाल सरकारले जुन साउन 7 गतेसम्म जारी राखेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानमाथिको प्रतिबन्ध कसरी फुकुवा गर्छ र अब व्यवसायीहरूले जसरी पनि छिटोभन्दा छिटो हवाई क्षेत्र खोल्नुपर्छ भन्ने माग अघि सारिसकेका छन्। आजको कार्यक्रम यसै विषयमा केन्द्रित रहनेछ। मौद्रिक नीतिले उत्साहित पर्यटन व्यवसायी, लकडाउनले बेहोरेको अरबौंको क्षति, 3 महिनाभन्दा बढी ग्राउन्डेड 58 जहाज र 34 हेलिकप्टर, वायुसेवा कम्पनीमाथि सरकारको मलम, सुरक्षा निर्देशिका पालना गर्दै हवाई सेवा सुचारू गर्न तम तयार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालय। हवाई सेवा छिट्टै खोल्नुपर्ने व्यवसायीको माग। त्यहाँ पनि प्रोटोकल लागू गरेर उडाएको हो। हेर्नुहोस्, भनेपछि उडाउन सक्छौँ, उडाउनु पर्छ। हाम्रो वायु सेवा सञ्चालक सङ्घको मागै हो। पक्कै पनि दर्शकहरू, विश्वका विभिन्न मुलुकहरूले आफ्ना आन्तरिक तथा बाह्य उडानहरू खोलिसकेको अवस्था छ। हुन त नेपालमा पनि उद्धारका नाममा 26,000 भन्दा बढी विदेशमा रहेका नेपालीहरूलाई अन्तर्राष्ट्रिय विमानस्थल मार्फत नेपाल ल्याइसकेको छ भने नेपालबाट करिब 14,000 भन्दा बढी विभिन्न देशका र नेपाली नागरिकहरू विश्वका विभिन्न मुलुकहरूमा गइसकेका छन्। तथापि नेपाल सरकारले पर्यटन क्षेत्र खुल्ला भयो, अर्थात् हवाई क्षेत्र हामीले खोल्यौँ भनेर अहिलेसम्म घोषणा गरेको भने अवस्था छैन। यो कोरोना महामारीका बीचमा नेपालको हवाई क्षेत्रले के कस्तो अवस्था सिर्जना भयो, नेपालको हवाई क्षेत्रमा कोरोनाको प्रभाव कस्तो पर्यो र मन्त्री परिषदले हवाई क्षेत्रमा परेको प्रभावलाई लिएर केही सहुलियतहरू व्यवसायीलाई दिइसकेको छ। त्यसै गरी नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति पनि सार्वजनिक गरिसकेपछि भने हवाई क्षेत्रमा कार्यरत व्यवसायीहरू अर्थात् नेपालको हवाई क्षेत्रका व्यवसायी उत्साहित बनेका छन्। आजको कार्यक्रममा प्रारम्भमा यो रिपोर्ट यहाँहरूका लागि। कोरोनाको असर हवाई क्षेत्रमा पनि देखिएको छ। नेपालको आन्तरिक उडानमा कोरोनाको प्रभावका कारण करिब 5 अर्ब रुपियाँ बराबरको क्षतिको अनुमान वायुसेवा कम्पनीहरूले गरेका छन्। सन् 2020 को पहिलो 2 महिनामा आन्तरिक हवाई यात्रु 45% घटेको अनुमानका आधारमा यस्तो क्षतिको आकलन गरिएको हो। मुलुकभित्र पनि स्वदेशी र विदेशी पर्यटक आवत जावत गर्न सक्ने अवस्था नरहेका कारण आगामी 1 वर्षसम्ममा पनि पर्यटन पुरानै अवस्थामा फर्कन नसक्ने अनुमान वायुसेवा सञ्चालकहरूले गरेका छन्। विगतमा साधारण दिनमा प्रत्येक क्षण विश्वभरको आकाशमा करिब 20,000 सम्म हवाई जहाज उडिरहेका हुन्थे। प्रत्येक दिन 1 लाख भन्दा बढी जहाजले उडान र अवतरण गर्थे। ती जहाजमा 90 लाख भन्दा बढी यात्रुले यात्रा गर्थे। विश्वको 90% चिठी पार्सलहरू हवाई जहाजबाट नै ओसार पसार हुन्थ्यो। त्यसरी पठाइएका चिठी र पार्सल त्यही दिन वा भोलिपल्टसम्म संसारभर पुग्थे। संसारभर नै प्रत्येक वर्ष सालाखाला 7% भन्दा बढीको दरले हवाई सञ्जालमा विस्तार भइरहेको थियो। तर विगत 7 महिना यता भने अवस्था फेरिएको छ। गत डिसेम्बरबाट चीनको वुहान प्रान्तबाट सुरु भएको कोरोना महामारीसँगै हवाई क्षेत्र ओह्रालो लाग्न थालेको हो। आजको दिनसम्म आइपुग्दा थलिने अवस्थामा पुगिसकेको छ। सधैँ आकाशमा उडिरहने संसारका 70% विमानहरू अहिले पार्किङमा छन्। सङ्ख्यामा गणना गर्दा झन्डै 8500 भन्दा बढी यात्रुवाहक विमान कोरोना महामारीको समयमा जमिनमा थन्किएका छन्। संसारमा 6 करोड 5 लाख भन्दा बढी रोजगारी हवाई सेवासँग सम्बन्धित रहेको अनुमान छ। हवाई सेवा नचल्दाको मार पर्यटन क्षेत्रले खेपिरहेको छ। ट्राभल एजेन्सी, ट्रेकिङ, टुर लगायत होटल व्यवसाय धराशायी बनिरहेका छन्। सायदै यसभन्दा अघि हवाई र पर्यटन क्षेत्रले यस्तो मार खेपेका थिएनन्। त्यसैले सन् 2020 हवाई र पर्यटन क्षेत्रको लागि कालो वर्षको रूपमा रहने निश्चित छ।
वायु सेवा कम्पनीको अन्तर्राष्ट्रिय संस्था अन्तर्राष्ट्रिय हवाई यातायात सङ्गठनले यस वर्ष धेरै वायु सेवा कम्पनीहरू टाढ पल्टिने र बन्द हुन सक्ने आकलन गरिएको छ। तर नेपालको सन्दर्भमा अहिलेसम्म त्यो अवस्था नआएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका प्रवक्ता बताउनुहुन्छ। नेपालको कन्टेक्स्टमा हेर्नुहोस् है, यहाँ मूल रूपमा 3 प्रकारको एयरलाइन्सहरू सञ्चालन भइरहेको छ। एउटा हेलिकप्टर सञ्चालन गर्छन्, जुन कि प्राय उसको कमर्सियल फ्लाइट कम चार्टर फ्लाइट भरि हुन्छ र उद्धार कार्यमा बढी संलग्न हुन्छन्। अर्कोतर्फ डोमेस्टिक, आज अब भनौँ न कि झन्डै 4 महिनाभन्दा प्लस भइसक्यो, त्यसमा पनि डोमेस्टिक एयरलाइन्सहरू पनि पीडित अवस्थामा चाहिँ छन्। यसको लागि केही राहतहरू चाहिँ सरकारले चाहिँ सिभिल एभिएसनमा चाहिँ ल्याइएको चाहिँ छ। सम्भवतः चाहिँ त्यसले गर्दाखेरि हाम्रो भनौँ न कि डोमेस्टिक एयरलाइन्समा आन्तरिकतर्फ र हेलिकप्टरमा पनि केही चाहिँ राहत चाहिँ हुन्छन् होला। र अर्कोतर्फ यो इन्टरनेसनल सञ्चालन गर्ने तेस्रो खालको चाहिँ जुन कि इन्टरनेसनल सञ्चालन गर्छन्, अब उनीहरू पनि व्यापक, यसमा त व्यापक लगानी चाहिँ छ, अर्बौं रुपियाँको लगानी चाहिँ छ, कमाइको अवस्था चाहिँ एकदम न्यून चाहिँ छ। यस्तो बेलामा अहिलेसम्मको रिपोर्ट अनुसार नेपालमा एयरलाइन्सै त बन्द हुने अवस्थामा पुगिसकेको चाहिँ छैन, तर आर्थिक क्षति चाहिँ व्यापक रूपमा चाहिँ देखिन्छ। कोभिड-19 महामारीको पूर्ण रूपमा अन्त्य नभइकन विश्व अर्थतन्त्र पुरानो अवस्थामा फर्कन सक्ने अवस्था छैन। दुर्भाग्य नै भनौँ, नेपाल सरकारले यो वर्षलाई भिजिट नेपाल घोषणा गरेको थियो र लक्ष्य थियो 20 लाख पर्यटक भित्राउने। तर भ्रमण वर्ष सुरु भए लगतै महामारीले उग्र रूप लियो। महाव्याधिकै कारण सरकारले भिजिट नेपाल रद्द गरिसकेको छ। हवाई क्षेत्र यति धेरै संवेदनशील छ कि कोरोनाको प्रकोप भइसकै बिक्री भइरहेको टिकटको पैसा फिर्ता गर्न समेत वायु सेवा कम्पनीलाई हम्मे परिरहेको छ। सामान्यतया वायु सेवा कम्पनीसँग कम्तीमा 2 महिनाको सञ्चालन खर्च सञ्चित हुनुपर्दछ। तर हाम्रो जस्तो देशमा सानोतिनो पुँजीबाट सञ्चालित वायु सेवा कम्पनीलाई लामो समय उडान भर्न नपाउने स्थिति आइपरेमा पुनः सञ्चालनमा आउन कठिन हुने अवस्था आएको छ। कोरोना सरुवा रोग भएका कारण अन्तर्राष्ट्रिय मात्र होइन, आन्तरिक हवाई कम्पनीलाई पनि ठूलो असर परेको छ। आन्तरिक हवाई सेवा कम्पनीहरू सरकारले चैत 11 गतेदेखि लकडाउन गरिसकै ठप्प रहेका छन्। तर लकडाउन यता व्यावसायिक उडान रोकिता निजी क्षेत्रका 18 तथा सरकारी ध्वजावाहक नेपाल वायु सेवा निगम र चिनिया लगानीमा सञ्चालित हिमालय एयरलाइन सहित 20 वटा एयरलाइन्सका 58 वटा जहाज, जेट तथा साना विमान गरी 34 वटा हेलिकप्टर ग्राउन्डेड छन्। मार्च 25 देखि बन्द भएको, आज जुलाई 20 भइसक्यो। अब हाम्रो माग चाहिँ अब बन्द भयो, यो सङ्कट कसले ल्याएर गरेको होइन, सङ्कट सबैलाई पर्या हो। अब हाम्रो माग चाहिँ के छ भन्दाखेरि एटलिस्ट अगस्तबाट चाहिँ डोमेस्टिक सुरु गरिदिनु पर्यो। त्योमा हामीले गभर्मेन्टलाई सबै चिज हामीले भनेका छौँ। अब गभर्मेन्टले पनि पोजिटिभ नै कुरा गरेको छ, डिसिसन चाहिँ भइहालेको छैन। तर अगस्त 5 देखि खोल्ने भन्ने कुरा चाहिँ कता रहेछ। हाम्रो चाहिँ ठिक छ, अगस्त 5 देखि पनि अगस्त 5 देखि चाहिँ खोलिदिनु पर्यो भनेर भनेका छौँ। अब हामीले यो बिचमा हामीले तपाईँको हाम्रो जुन पेसेन्जरको प्रोटोकल, प्लेनको प्रोटोकलहरू हामीले सबै ड्रिल गरेर, तपाईँले हाम्रो भिडियोहरू पनि हेर्नुभयो होला होइन, हामीले ड्रिल गरेर हामी चाहिँ रेडी छौँ। यात्रुहरूलाई सुरक्षित तपाईँको यो कोरोनाबाट सुरक्षित गर्ने सबै विधि पुऱ्याएर नै हामी चाहिँ रेडी छौँ। अब हामी चाहिँ गभर्मेन्टकै वेट गरेर बसिरहेका छौँ। लकडाउनका कारण उडान बन्द भएका वायु सेवा कम्पनीहरूलाई सरकारले राहत दिएको छ। मन्त्री परिषदको बैठकले व्यावसायिक तथा मनोरञ्जनात्मक उडान भर्ने वायु सेवा कम्पनीहरूलाई त्यस्तो विमानको पार्किङ शुल्कमा 75% छुट दिने निर्णय गरेको हो। यो छुट चैत 1 गतेदेखि लकडाउन खुलेको 1 महिनासम्मको लागि लागू हुनेछ। आन्तरिक एवं अन्तर्राष्ट्रिय विमानस्थल परिसरभित्र कम्पनीले भाडामा लिएर विभिन्न प्रकारका सेवा दिइरहेका पसलहरूको भाडा चैत 1 गतेदेखि लकडाउन खुलेको मितिले 1 महिनासम्म कोठा र कबलको बहालमा र बहाल करमा 75% का दरले छुट दिने निर्णय समेत गरिएको बिहिबारको पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता तथा अर्थमन्त्री युवराज खतिवडाले जानकारी दिनुभयो। नेपालभरिका विमानस्थलहरूमा आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान गर्ने वायुयान तथा मनोरञ्जनात्मक वायु सेवाहरूलाई 2076 चैत्र 1 गतेदेखि लकडाउन खुलेको मितिपछि 1 महिनासम्म
विसान शुल्क, पार्किङ शुल्क भनौँ यसलाई, मा 75%का दरले छुट दिने, आन्तरिक एवं अन्तर्राष्ट्रिय विमानस्थल परिसरभित्र विमान कम्पनीले भाडामा लिएका कोठा, सञ्चालित पसल, कभर, रेस्टुरेन्ट, लज, लाउन्ज, ब्याङ्क, मनी एक्सचेन्ज, सवारी पार्किङ लगायतका दिइरहेका सेवाहरूमा त्यस्ता फर्महरूलाई 2076 चैत्र 1 गतेदेखि लकडाउन खोलेको मितिले 1 महिनासम्म कोठा बहालहरूमा बहाल करमा 75%का दरले छुट दिने र सो अवधिसम्म त्यस्ता फर्महरूलाई जारी हुने बिलमा विलम्ब शुल्क पनि नलिने निर्णय भएको छ। वायुसेवा कम्पनीहरूले सो अवधिसम्म जारी हुने बिलमा विलम्ब शुल्क नलिने समेत निर्णय गरेको छ। वायुसेवा कम्पनीहरूले नियमित रूपमा बुझाउनुपर्ने शुल्कको भुक्तानी अवधि बढाई 2020 को डिसेम्बर 31 सम्म पुर्याइएको छ। त्यस्तै वायुसेवाको सञ्चालन अनुमति पत्र, दस्तुर र उडान योग्यता प्रमाणपत्र दस्तुरमा 50% छुट दिने निर्णय समेत भएको प्रवक्ता खतिवडाले जानकारी दिनुभयो। कोरोनाबाट अति प्रभावित होटल, पर्यटन तथा हवाई सहित यातायात क्षेत्रलाई समेत मौद्रिक नीतिले सम्बोधन गर्ने प्रयास गरेको छ। खास गरी बजेटमा उल्लेख कतिपय सहुलियत र कोष स्थापनाका कार्यक्रम मार्फत मौद्रिक नीतिमा यी क्षेत्रहरूलाई सम्बोधनको प्रयास गरिएको छ। कोभिड-19 संक्रमणबाट अति प्रभावित हवाई उड्डयन व्यवसाय, यातायात, होटेल, रेस्टुरेन्ट लगायतका पर्यटन क्षेत्रका उद्यम व्यवसाय पुनरुत्थानका लागि चालु पुँजी कर्जा, सहुलियत कर्जा र पुनर्कर्जा प्रवाहलाई प्राथमिकता दिने गभर्नर महाप्रसाद अधिकारीले बताउनुभयो। कोभिड-19 सङ्कटबाट अति प्रभावित हवाई उड्डयन व्यवसाय, यातायात, होटल, रेस्टुरेन्ट लगायतका पर्यटन क्षेत्रका उद्यम व्यवसाय पुनरुत्थानका लागि चालु पुँजी कर्जा, सहुलियतपूर्ण कर्जा र पुनर्कर्जा प्रवाहमा प्राथमिकता दिइनेछ। पर्यटन क्षेत्रसँग सम्बन्धित निर्माणाधीन आयोजनाहरू निर्माण सम्पन्न गर्न पुँजीको अभाव हुने भएमा त्यस्ता आयोजनाका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सहज ढङ्गबाट कर्जा उपलब्ध हुने व्यवस्था गरिनेछ। पर्यटन क्षेत्रसँग सम्बन्धित निर्माणाधीन आयोजना निर्माण सम्पन्न गर्न पुँजीको अभाव हुने भएमा त्यस्ता आयोजनाका लागि ब्याङ्क तथा वित्तीय संस्थाबाट सहज ढङ्गले कर्जा उपलब्ध गराइने भएको छ। होटेल, पर्यटन र हवाई उद्योगले विगतबाटै मागिरहेका विषयवस्तुलाई बजेट र मौद्रिक नीतिले सम्बोधन गरे पनि कार्यान्वयनमा भने शङ्का रहेको छ। साउन 7 गतेसम्म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडान बन्द रहेकाले पनि हवाई क्षेत्रमा यसले ठूलो प्रभाव पार्ने देखिन्छ। त्यसैले देशको एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थलको गतिविधि शून्य पराएछ। दैनिक 2 करोड 60 लाख भन्दा बढी राजस्व सङ्कलन गरिरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल केही महिना यता सुनसान छ। केही चार्टर उडान मात्र भएका छन्। गत वर्ष कुल 72 लाख भन्दा बढी यात्रुले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रा गरेका थिए। 1,30,000 भन्दा बढी हवाई जहाजको उडान अवतरण भएको त्रिभुवन विमानस्थलको अवस्था यो वर्ष कस्तो हुन्छ त्यो भने हेर्न बाँकी नै छ। हुन त सरकारले विदेशमा अल्पत्र परेका नेपाली नागरिकहरूलाई उद्धार गर्न भनी नियमित चार्टर फ्लाइट गरेसँगै विमानस्थल खोल्न भने सरकारलाई सहज भएको छ। वास्तविकमा हामीलाई एयरपोर्ट सञ्चालन गर्नको लागि आवश्यक कम्पोनेन्टहरू के हुन् त? रनवे चाहिन्छन्, जुन कि 450 को लागि पहिले हामी गर्थ्यौँ। रनवे यथावत चाहिन्छ, आफ्नो ठाउँमा छ। ट्याक्सीवे यथावत चाहिन्छ। अनि त्यो जहाजको पार्किङमा झन् यो बिचमा हामीले जहाजको पार्किङको अवस्थामा वृद्धि गरेका चाहिन्छौँ। पहिले हामीसँग चाहिँ 9+2 थियो, भन्दाखेरि 2 थपेर अझ हामीले चाहिँ बढाएको अवस्थामा चाहिन्छ है। अब टर्मिनलमा आयो, टर्मिनलमा पनि व्यापक परिवर्तन चाहिँ गरेका चाहिन्छौँ। सो आजको अवस्थामा TIA कमर्सियल फ्लाइटको लागि रेडी अवस्थामा चाहिँ। नेपालका वायुसेवा कम्पनी आर्थिक रूपमा त्यति सबल छैनन्। अहिलेको अवस्थामा नेपालका हेलिकप्टर कम्पनीको व्यवसाय पनि नराम्ररी प्रभावित भएको छ। अब सन्देश मात्रै दिएर चाहिँ भएन होइन। अब अलिक रियलिस्टिक पनि हुनु पर्यो एउटा कुरा। अब यहाँ त नेपालमा के अरे मिठो कुरा र गफ मात्रै गरेर चाहिँ तपाईँको त्यो चलाएर त्यो समय गुज्रिसके जस्तो लाग्छ कि मेरो बुझ्नु। अब हामी त अलिकति रियलिस्टिक पनि हुनु पर्यो, प्र्याक्टिकली पनि हुनु पर्यो होइन। अब त्यहाँ केही पनि छैन, जिरो छ भनेर भएन नि। विथ एभिडेन्स, विथ डकुमेन्ट्स, विथ तपाईँको चाहिँ यो चाहिँ हामी हुनु पर्यो यो कुरामा। अब यो कुरामा मेरो चाहिँ गभर्मेन्ट अलिकति स्ट्रङ लाग्नुपर्छ जस्तो लाग्छ। किनभने अहिलेको स्थितिमा नत्र भने हामी एयरलाइन्सहरू यो सबै चाहिँ तपाईँको यो सिद्धिन्छ। किनभने अब जति थेक्नु सक्छ त्यो त आफ्नो जिउले थेक्नु सक्दैन, त्यो त मान्छेले प्रयास गर्छ।
नेपालमा हाल करिब 1 लाख भन्दा बढी रोजगारी हवाई क्षेत्रले सिर्जना गरेको पाइन्छ। यस महामारीले विश्वको अर्थतन्त्रको वृद्धि नै झरेर 3% रहनुले पनि 80% दैनिक रूपमा काम गरेर गुजारा चलाउने जनसङ्ख्यालाई गम्भीर असर पार्ने देखिन्छ। हाम्रो जस्तो भूपरिवेशित मुलुक भएकाले पनि हवाई सेवाको महत्त्व बढी नै छ। पर्यटन क्षेत्रको विकास हवाई सेवाको विस्तार र सञ्चालनसँग जोडिएको हुन्छ। अहिले पनि नेपाल आउने पर्यटकमा 75% हवाई मार्गबाट भित्रिने गरेका छन्। अन्य व्यवसायको तुलनामा सञ्चालन खर्च बढी हुने यस व्यवसायमा मुनाफा कमाउन कुशल व्यवस्थाको आवश्यकता पर्छ। नेपाल जस्तो हवाई सेवाको लागि इन्धन लगायत सञ्चालन खर्च महँगो हुने देशका लागि त यो व्यवसाय आफैमा बढी जोखिमको व्यवसाय हो। दर्शकहरू, यहाँहरूले यो रिपोर्ट हेरिसकेपछि पक्कै पनि नेपालको हवाई क्षेत्रमा कोरोनाले पारेको प्रभाव, नेपाल सरकारले हवाई क्षेत्रका लागि दिएको सहुलियत पश्चात व्यवसायीहरूको प्रतिक्रिया लगायतका विविध विषयमा त जानकारी पाउनु नै भयो होला। अब हामीले यहाँहरूलाई वायु सेवा सञ्चालक सङ्घ नेपालका प्रवक्ता योगराज कँडेल शर्मासँग गरिएको कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ सर। थ्याङ्क यू। मैले अघि पनि भने नेपालको हवाई क्षेत्रमा यो कोरोनाले पारेको प्रभावबाट जाउन कस्तो प्रभाव पर्यो सर? किनकि लगभग 120 दिन हुन आँटिसक्यो, त्योभन्दा नि बढी भइसक्यो। यहाँ त लगभग ठप्पको अवस्थामा हुनुहुन्छ। थ्याङ्क यू सो मच। यो जुन प्रश्न राख्नु भएको छ यो जगजाहेर छ। वर्ल्ड नै कोरोना प्रभावित भइसक्यो। विशेष गरेर नेपाल हामी 2020 नेपाल भ्रमण वर्ष अगाडि बढाउने सङ्घारमा थियौँ। लगभग टुरिस्ट सिजन पिक भएर हामीले 10-12 दिन चाहिँ हामीले सेवा गर्ने मौका पनि पायौँ। केही टुरिस्टहरू आइसकेका पनि थिए। उत्साहजनक सुरुवात थियो। तर हामीलाई पहिलो गाँसमै ढुङ्गा भयो। या उत्साहजनक सुरुवात थियो, एकदम पहिलो गाँसमै ढुङ्गा तपाईँ भन्नुहुन्छ। 10 दिन जति टुरिस्ट सिजनको 10 दिन मात्रै गुज्रेको थियो। किनभने यहाँलाई जानकारी नै छ, करिब 15 मार्चदेखि सिजन सुरु हुन्छ हाम्रो। 23 मार्चमा गएर यो चाहिँ नि 23 मार्च हामीले अन्तिम फ्लाइट गऱ्यौँ। 24 मार्चदेखि लगभग क्लोज नै भयो। यो अहिले के हो भने यसपालि साथीहरूले धेरै नै लगानी गर्नुभएको थियो। किनभने हामीसँग जुन बुकिङ आइरहेको थियो करिब 12% को ग्रोथ, 19 को तुलनामा 20 मा 12% को ग्रोथ हामी गर्छौँ भन्ने अनुमान हामीले गरेका थियौँ। त्यस कारणले गर्दाखेरि इन्भेस्टमेन्ट, जस्तै बुद्धहरूले केही जहाजहरू थपेका थियो, केही हेलिकप्टर साथीहरूले थप्नु भएको थियो। यस वर्ष राम्रो हुन्छ र पुरानो घाटाहरू गएका अथवा हामीले यसपालि क्षतिपूर्तिहरू पनि गर्छौँ है। कतिपय नयाँ आउने साथीहरू, नयाँ खोल्ने साथीहरूमा जो जाँगर थियो। नेपालको इन्डस्ट्री अब चाहिँ अझै अगाडि जान्छ। विशेष गरेर हामी सर्भिस इन्डस्ट्रीमै बाँच्ने भएको कारणले जान्छ भन्ने थियो। यहाँले भने जस्तो पहिलो गाँसमै ठ्याक्कै 9 दिनमा हामी चाहिँ नि यो टक्राउमा पऱ्यौँ र सडनली चाहिँ नि विश्वव्यापी रूपमा एउटा कोरोना, एउटा यस्तो भाइरसले प्रभाव पार्यो। अहिले संसार ठप छ र नेपालको सन्दर्भमा कुरा गर्नुहुन्छ भने त यसको प्रभाव यतिसम्म पर्यो कि अब लगभग इन्डस्ट्री धराशायी हुने र बन्द गर्नुपर्ने स्थिति आजको दिनमा देखिएको छ। हजुर, कोरोनाको कहरकै बिचमा सन् 2020लाई विश्वका भन्न विभिन्न हवाई सङ्गठनहरूदेखि लिएर विभिन्न हवाई क्षेत्रका सम्बन्धित निकायहरूले कालो वर्षको रूपमा परिभाषित गरिसकेको अवस्थामा यहाँ त प्रवक्ता समेत हुनुहुन्छ। हामी चाहिँ कसरी उठ्छौँ त अब? यसमा सिम्पली हेर्नुहोस् कस्तो हुन्छ भने हामीले प्रति वर्ष आफ्नो मुनाफा अथवा ट्रान्जेक्सनमा सरकारलाई ट्याक्स बुझाउँछौँ, कर्मचारीले ट्याक्स बुझाउँछ। कस्तो हुन्छ भने यो हामीलाई के भनिन्छ भने म्यानेजमेन्टको अध्ययनमा, फाइनेन्सियल सिस्टममा जति बेला आवश्यकता पर्छ इन्डस्ट्रीलाई अथवा जनता, हामी त जनता पनि हो नि, त्यहाँ राज्यले सहयोग गर्ने भनेर भन्छ। अहिले हामीसँग के हो भने प्रत्येक पटक कुनै पनि एउटा यस्तो सानोतिनो घटना हुँदाखेरि हामीसँग त्यसलाई जित्न सक्ने, राइज हुन सक्ने पर्सनली कम्पनीले नै स्ट्राटेजी बनाएर सक्थ्यो। तर यसपालि कस्तो भयो भने यो यस्तो कारक तत्त्व बन्यो जसमा हामीसँग कुनै यसको उपचार विधि नै छैन। तर हामी उठ्न सक्छौँ, अब बेला आएको छ। किन 2015 को भूकम्पपछि पनि यहाँ हेर्नुभयो भने केही समयपछि हामी उठ्यौँ त, हामी ट्र्याकमा फर्छौँ। हामी रिभाइभ भइसकेको अवस्था थियो। हामीलाई धेरै लामो समय लागेन। नेपालीहरू यति छिटो खुसी मनले फेरि आफ्नो ट्र्याकमा आइदिए। अरू देशको तुलनामा हामी छिटै रिभाइभ भएको। नेपालकोमा अहिले पनि हुनसक्छ। सधैँ बन्द गरेर इकोनोमिक स्थिति ठप्प पारेर हामी अगाडि बढ्न सक्छौँ। एउटा यस्तो बिन्दु आउँछ जति बेला हामी न पछाडि फर्किन सक्छौँ न अगाडि जान सक्छौँ। त्यस कारण समय आएको छ, सोच्नुपर्ने बेला भएको छ। हामी सक्छौँ। अहिले पनि तपाईँको आजको दिनमा अहिले बाढीले गर्दाखेरि धेरै फ्लाइटहरूको डिमान्ड आएको छ रेस्क्युको, तर हामीले गर्न सकेका छैनौँ। मलाई भन्नुहुन्छ भने दिनमा 5-6 वटा आउँछ, तर हामीले दिनमा 2 वटा
2वटा फ्लाइटभन्दा बढी गर्न सक्दैन, किनभने पर्मिसन लिनुपर्छ, यसको बाध्यता छ स्थानीय निकाय, त्यसपछि जिल्ला प्रशासन, त्यसपछि गृह मिनिस्ट्री, त्यसपछि सिभिल एभिएसन अथोरिटी गर्दाखेरि लम्बा चौडा प्रोसेस भएको कारणले जहाज दिनभरि थन्केर जति बेला पर्मिसन आउँछ त्यति बेला उठ्छौँ। तर अब चाहिँ नि यसलाई सुरक्षा विधि अप्नाएर, किनभने संसारले एसओपी जारी गरिसक्यो, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियरमा प्यासेन्जरले गर्ने काम, एयरपोर्टले गर्ने काम, मेरो पाइलटले गर्ने काम, भन्छ हाम्रो सेफ्टी प्रोटोकल पनि आइसकेको अवस्था छ, आएर एप्रुभ पनि भइसक्यो सेफ्टी प्रोटोकल। यो विधिमा गऱ्यौँ भने अहिले त साइन्सले पनि के भनिसक्यो भने हेर्नुहोस्, हिजोसम्म डोनाल्ड ट्रम्पले मास्क लगाउनु हुन्थ्यो, आज कमसेकम मास्क लगाउनु सुरु गर्नु, ओके यो चाहिँ प्रिभेन्टिभ मेजरको एउटा अङ्ग रहेछ है भन्मान। पछि हामीले केही सिक्यौँ नि त यो बेलामा। हामीले यो बिचमा कति लस गऱ्यौँ होइन? हामीसँग प्रत्यक्ष रूपमा जोडेका 1000भन्दा बढी त जनशक्ति नै छन्, विभिन्न भन्न पाइलट होलान्, को पाइलट होलान्, एरोस्टेज होलान्, एयरपोर्ट अपरेटर होलान्, धेरै छन्। यो उहाँहरूको रोजीरोटी गुम्ने खतरा पनि छ भन्ने जुन खालको भन्न यो प्रश्न चिन्ह आइरहेछ नि, त्यसलाई चाहिँ निजी या भन्न सरकार जसले पनि उहाँहरूको माग त सम्बोधन गर्नु पर्ला नि होइन र? करेक्ट। यो तपाईँले ठिकै भन्नुभयो, 20वटा कम्पनी छन् इन्टरनेसनल सहित, नेपाली आफ्नो नेपाली अपरेटर आफ्नो ओनरसिप भएका एक्ज्याक्टली, नेपालको एउटा एनएससी र हिमालय एयरलाइन्स सहित प्राइभेट सेक्टरमा एयरलाइन्स अपरेटर एसोसिएसनको आफ्नो 17 मेम्बर प्लस 3 गर्दा ती 20वटा मेम्बरमा हामीसँग करिब 58 र 34 एयरक्राफ्टहरू आजको दिनमा तपाईँले भन्नुहुन्छ भने लगभग 100% ग्राउन्डेड छन्। फिक्सिङको हकमा 70% को हकमा ग्राउन्डेड मान्न सकिन्छ, केही साथीहरूले गर्नुभएको छ अहिले उडानहरू। हेलिकप्टर इट्स अलमोस्ट 90%। केही उडान हामीले यो त्यो पनि सरकारको अनुरोधलाई भन्ने यो बाढी पहिरोको रेस्क्युमा स्पेसली रेस्क्युको प्रयोजनको लागि मात्रै खोलेको। तर यसबाट तपाईँले यसबाट आउने आम्दानीबाट तलब खुवाउन पनि पुग्ने स्थिति छैन, यहाँलाई जानकारी होस्। त्यो त फेरि सर्भिस नै हो नि सर, सर्भिस हो, हामी त सर्भिसै इन्डस्ट्री भनिरहेछौँ। तर के हो भने यो इन्डस्ट्री अब चाहिँ नि एकदम खतराको अन्तिम बिन्दुमा पुगेको छ। कसरी? आज 4 महिना क्रस भयो, प्रत्येक एयरलाइन्सको मिनिमम स्यालेरी, म एउटा 2टा हेलिकप्टर राख्ने कम्पनीको पनि स्यालेरी करिब 60 लाखदेखि 80 लाख हुन्छ। एनएससी, हिमालय एयरलाइन्स, बुद्ध एयर, यति एयरलाइन्स जस्ता ठुलोको कम्पनीको कुरा गर्नुहुन्छ भने महिनाको स्यालेरी मात्रै करिब 6 करोड रुपियाँ मिनिमम जान्छ। एनएसीको कुरा गर्नुहुन्छ भने करिब 20 करोड रुपियाँ स्यालेरीमा जान्छ। हिमालय एयरलाइन्सको त्यस्तै हालत छ मन्थली। अरू खर्चहरूको त तपाईँ कुरै नगर्नुहोस्, जहाज जति ग्राउन्डमा बस्छ यसमा बिग्रने सम्भावना बढी हुन्छ। यो मेसिन हो, जति रोटेट बढ्यो त्यति चाहिँ नि यो स्मुथ हुन्छ। भोलि बिहानको दिनमा पुनः यसलाई सञ्चालन गर्नको लागि धेरै खर्चहरू आउनेवाला छन्। स्टाफ रिटेन गर्न सक्ने स्थिति छैन। हेर्नुहोस्, धेरैका रोजीरोटी जाने खतरा छ। आजको दिनमा तपाईँले भन्नुहुन्छ भने 10% पनि अकुपाई भएको छैन, हामीले काम गराउन सकेका छैनौँ, घरैमा राखेर बसिराख्नु भएको छ। यसले गर्दा के हो भने एयरलाइन्स इन्डस्ट्रीको तपाईँले सरसर्ती हेर्नु भने करिब 2% जिडिपीमा हाम्रो कन्ट्रिब्युसन हो। एयरलाइन्स उड्डयन क्षेत्रको 2 देखि 3% हामीले हेरिरहेछौँ जिडिपीमा कन्ट्रिब्युसन हो। तर जिडिपीको कन्ट्रिब्युसन नहेरेर दोस्रो पार्टमा हेर्नुहुन्छ भने करिब हामीले 4000 कर्मचारीलाई प्रत्यक्ष रोजगारी दिएका छौँ र करिब 10,000 प्लस इन्डाइरेक्टली यसमा डिपेन्डेन्ट छ यो सेक्टरसित। तपाईँ एयरलाइन्स चल्यो भने ट्राभल एजेन्सी चल्छ, ट्रेकिङ एजेन्सी चल्छ भन्ने त 40,000 मान्छेहरू यसमा इङ्गेज छन्। 40 देखि 50,000को मान्छे बिचमा इङ्गेज छन् भनेपछि यो सबै तपाईँले साइकल हेर्नुभयो भने यो टोटल साइकलमा लाखौँ मान्छे, लाखौँ परिवार जोडिएको छ। त्यस कारणले गर्दाखेरि तिनीहरूको रोजीरोटी गुम्ने त खतरा छ। त्यस कारण हामीले के भनिरहेछौँ भने यसलाई रिभाइभ गर्नलाई कमसेकम सुरु गरौँ, अब टाइम भयो। अझै पनि गऱ्यो भने यसको सेकेन्डरी इफेक्टहरू के देखिन थाल्यो भने आजको दिनमा 21 जनाले सुसाइड गर्न थाले। सेकेन्डरी पार्ट आइसक्यो। त्यस कारण दोस्रो पार्ट पनि प्यारलली हेरौँ है। अब चाहिँ नि यसलाई स्ट्याक गरेर बस्नु हुँदैन, अगाडि बढ्नुपर्छ भन्ने हामीले मान्दैछौँ। यहाँहरूकै केही समय पहिलेको विज्ञप्तिलाई आधार मानेर हेर्ने हो भने नि 11 अर्बभन्दा बढी नोक्सानी हामीले बेहोरिसक्यौँ, अब कति बेहोर्ने भन्ने खालको थियो नि। सरस्वती हेर्दाखेरि करिब हामीले 40 अर्बको नोक्सानी बेहोर्दैछौँ। म तपाईँलाई भनिदिउँ 11 अर्ब त के हो भने यो ट्रान्जेक्सनको हामीले सिजनमा 3 महिना हेरेका थियौँ। त्यो पनि करिब 18 अर्बको बिजनेस हामीले गर्छौँ यो बिचमा भन्ने थियो। हेर्नुहोस्, किनभने 18 अर्बको लस मात्रै कुरा गरिरहेको छु मैले। एयरलाइन्स इन्डस्ट्री मात्रै डुबिरहेको छैन, सँगसँगै अरू इन्डस्ट्री यस्ता सम्बन्धित इन्टररिलेटेड इन्डस्ट्रीहरू सबैको हालत खराब छ। जसै भन्न लकडाउन सुरु भएको चैत 11 गतिदेखि लकडाउन अन्त्य नभएसम्म
को 1 महिनाको त्यस्तै भाडामा ग्राउन्डेड भएका विमानको हकमा 75% Right. छुट दिने, त्यसै गरी तपाईँहरूको नवीकरण र दस्तुर लगायतका विभिन्न कुराहरूमा पनि जुन सरकारले छुट दिएको छ, यसलाई भन्न वायु सेवा सञ्चालक सङ्घले कसरी लिएको छ? यहाँ प्रवक्ता हुनुहुन्छ। यो विशेष गरेर हामीले यो धन्यवाद दिन चाहन्छौँ। हामीले आशा के गरेका थियौँ भने यो चाहिँ बजेटमा पनि आउँछ कि भन्ने होप थियो, तर यो पछिल्लो चरणमा डिसिजन भयो। यो ढिलै भए पनि देर आए दुरुस्त आयो भन्छ, यो ढिलै भए पनि राम्रै हो। यसले उहाँले के गरिदिनु भएको छ भने विशेष गरेर क्यानलाई धन्यवाद दिनैपर्छ। क्यानको सिफारिसमा यो मन्त्री परिषदले पारित गरिदिएको छ र हाम्रो मर्मलाई बुझिदिनु भएको छ उहाँहरूले। हामी आभार छौँ यसप्रति। क्यानले यसलाई पोजिटिभली लिएको छ। विशेष गरेर ल्यान्डिङ पार्किङ र एयरपोर्टका कोठाहरू भाडामा जति पनि पसल कबलहरू त्यहाँ पसलहरू, जति छन्, कबलहरूमा 75% हामीले बेहोर्ने, 25% 75% उहाँहरूले छुट दिने, 25% हामीले तिर्ने र अरू नवीकरण दस्तुरहरू जति पनि छन् यसमा 50-50 50% हामीले बेहोर्ने, 50% उहाँहरूले छुट दिनुभएको छ। सराहनीय छ। यो दुःखको बेलामा उहाँहरूले यसलाई चाहिँ नि प्रोएक्टिभ भएर अगाडि बढाइदिएर यसलाई चाहिँ हामीलाई सम्बोधन गरिदिनु भएको छ। यो चाहिँ नि वास्तवमा प्रोएक्टिभ डिसिसन नै मान्छु मैले यसलाई। भने चाहिँ यसैमा मैले जोडेँ, अस्ति मात्रै राष्ट्र बैङ्कले मौद्रिक नीति सार्वजनिक गरेको छ। करेक्ट। जुन मौद्रिक नीतिले त झन् यहाँहरूलाई ठुलो राहत देला जस्तो भन्न जुन खालका कार्यक्रम ल्याएको छ, त्यसै गरी जुन भन्न त्यसमा भएको कोषको स्थापना लगायतका कुराहरू, विशेष गरी हवाई क्षेत्रका लागि स्पेसिफाई कुराहरू पनि आएको छ। त्यसले त अब हामी सर्भाइभ हुन सहज हुँदैन र भने? यस्तो छ, यसको प्रभाव मौद्रिक नीतिमा धेरै राम्रो कुराहरू आएको छ, डेफिनेटली हो। तर हाम्रो एउटै प्रश्न के हो के कार्यान्वयनमा शङ्का हो यहाँहरूलाई? हो, एक्ज्याक्टली। किनभने हामीसँग के अनुभव छ भने 2015को भूकम्पपछि पनि मौद्रिक नीतिमा धेरै राम्रो मौद्रिक नीति आएको थियो। तर पछि जब चाहिने प्र्याक्टिकल लेभलमा कारणको पक्षमा हामीले यो लगभग नपाएछ र नै भयो कि। त्यस कारण पहिलो प्रश्न त के हो भने यसपालि यस्तो नहोस्, तर यसका राम्रा कुराहरू गर्छु मैले। यो चाहिँ नि हामीले राष्ट्र ब्याङ्कका गभर्नरज्यूलाई धन्यवाद दिनैपर्छ। जसरी सेन्सिटिभ सानो सानो शब्दमा पनि उहाँले कन्जुसाइ गर्नुभएको छैन। विशेष गरेर हामीले 3-4 कुराहरूमा फोकस गरेका थियौँ। हामीलाई सरकारले दया नै गर्नु पर्दैन, तर यति कुराहरू सम्बोधन गरिदियोस् भनेर भनेका 3-4 कुराहरू उहाँले सम्बोधन गरिदिनु भएको छ। अब पछिल्लो चरणमा आएर चैत मसान्तसम्मको लागि एकमुष्ट सम्बोधन भएको छ। यो हाम्रो लागि साह्रै रिलिफ हो, एकदमै ठुलो रिलिफ हो एकातिर। अर्को त्यसमा दोस्रो के भनिरहेको छ, अल्पकालीन, मैले दीर्घकालीन लोनको विषय कुरा गरेँ, अल्पकालीन लोनको हकमा 60 दिनसम्म एक्सटेन्सन गर्न सकिने हो। यो चाहिँ नि वास्तवमा यो भन्दा शब्द सुन्दा एकदम सिम्पल लाग्छ, तर हामी व्यवसायीहरूलाई यसले पनि यो 60 दिनले पनि ठुलो काम गर्छ। हेर्नुहोस्, एकदमै ठुलो काम गर्छ कि। त्यस कारणले गर्दाखेरि यी कुराहरू सँगसँगै के भनेको छ भने यी पुनर्संरचना, पुनर्तालीकरण, कर्जामा विकेन्द्रीकृत गरिने छ भनेर भएको छ। त्यो भनेको के हो भने यो चिजमा राष्ट्र ब्याङ्कलाई पटक पटक सोध्नु पर्दैन। मैले जुन ब्याङ्कसित लोन लिएको छु त्यो इमिडिएटली गरिदेऊ है भनेको हो। यो कुरामा ब्याङ्कले चाहिँ नि सहज गरिदिनु पर्यो, हामीलाई ट्रस्ट गरिदिनु पर्यो। यी चाहिँ नि सामान्य कुराहरू, जुन सामान्य म भन्दिनँ, यो इम्पोर्टेन्ट कुराहरू थिए हामीलाई, यी चाहिँ नि सम्बोधन भएको छन्। यहाँहरूको एउटै माग, विश्वले उड्डयन क्षेत्र खोलिसक्यो होइन? अब हामी तत्काल खोल्नुपर्छ, हामी पनि कोरोना सँगसँगै अघि बढ्नुपर्छ, यही होइन त? करेक्ट। मैले एउटा सिम्पल इक्जाम्पल, हामीले बन्दै गरेका छैनौँ वास्तवमा भन्ने। नेपालमा एयरलाइन्स बन्द छ, तपाईँले दुबई उडाउनु भएको छ, कता उद्धारको लागि त उडाउनु भएको छैन, आखिर उडेको त छ नि। त्यस कारणले गर्दा त्यहाँ पनि प्रोटोकल लागू गरेर उडाएको हो। हेर्नुहोस्, भनेपछि उडाउन सक्छौँ, उडाउनु पर्छ। हाम्रो वायु सेवा सञ्चालक सङ्घको मागै हो, अब रोकिनु हुँदैन। हस् सर, नमस्ते। उहाँ हुनुहुन्थ्यो वायु सेवा सञ्चालक सङ्घ नेपालका प्रवक्ता योगराज शर्मा कडेल। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। प्राइम टाइम्स टेलिभिजन र नेपाल पर्यटन बोर्डको संयुक्त प्रस्तुति कार्यक्रम हामी फेरि उठ्नेछौँ। आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।